दमन भन्ने एकजना दानवले चाहिँ को दानव गुरु महेन्द्र दमन दामनले चाहिँ दामनको चाहिँ आफ्नो पौडी खेल्ने भागलाई यसले बिगारेर पञ्जाब बाहिर पठायो भनेर त्यो भाग फेरि चाहिँ खेप्नको लागि चुङ्गो कुन चाहिँ ठिक भनी हेर्दा यहाँ अब चाहिँ यो चुङ्गो ठिक छ भने यसलाई हल लाउँदै ल खेसाले तानेर लाने खोइहालेछ अनि उसले विष्णुले के नसकिने उता जुनै बलवान राक्षस भयो भने अनि भगवान् विष्णु चाहिँ शिवजीले आराधना गर्नुभयो होला भगवान् मैले यहाँ बस्न दिने तान लाने भयो यसलाई त भनेपछि अनि भगवान् शिवजीले त्यो किन फेरि गाडेर यसलाई हलचल गर्न सकेको गाते बस्नु भने यसो है किलेश्वर महादेव है त किलेश्वर महादेव अक्षता अक्षताको त्यो पुरानो चामलको नमुना चामल नै होइन परेवा बसिरहेछ नि परेवा बसिरहेछ त्यो अक्षता अब उहाँले भन्नुहुन्छ के त्यसको बारे ल भन्नु हुन्छ हुन्छ भन्नु सर ल हजुर समुदायले के त्यो एक केरा चामल जत्रो भाँडाखेरि पकायो भाँडाभरि भएर आउँथे त्यसलाई एकैचिका भएको काट्नु पऱ्यो अनि हामी पाक्या चक्रसाले हामी काट्ने भन्छौँ भन्दैनौँ त तर भातलाई काट्ने भन्ने जाताएको जात नै भन्छ भात काट्दै नै भन्छ त्यस कारण त्यही त्यस्तै आएको शब्द त्यो हो त्यस कारण त्यो होइन भन्न अलिक गाह्रो छ हामीलाई ती आधारहरू छन् एक त भगवान्को मन्दिरमा यस्तो झुटो कुरो हुँदो राखिदिँदैनन् अर्को जातायुको शब्द पनि त्यो कुरा आएको छ अर्को कुरा त्यसबाट चाहिँ एक चामल सबैले खानपुर्ने भइसकेपछि दिनभरि के राख्यो नि त ढुङ्गा ल्यायो त्यसमा मजाले समय छ खाने सकेको छ मजाले चल्यो राम्रो मूर्ति पनि रहेन उहाँले ढुङ्गा पनि छ समय पनि छ सबै कुरा छ राम्रो मूर्ति विकास भयो है कलाकृति विकास भयो त्यसै गरेर अब खाने पनि पायो मूर्ति विकास पनि भयो अब मनोरञ्जन के छ त्यो छैन के गरेन भन्दा धेरै पाहुना सबैलाई खान पुगिरहेको छ पाहुना आए पनि ठिक छ आफू गए पनि ठिकै छ होइन अनि हरेक पन्ध्र दिनमा महिना दिनमा चाहिँ जात्रा चलाउने चाडबाड मनाउने आफ्नो बनाउने आफू जाने भाइचारा बनाउने यसरी छ है अर्को कुरा यदि त्यो कुरो होइन भन्ने कुरा हामी मान्ने हो भने 7 वर्ष पहिले एउटा अमेरिकामा एउटा खोलेको फर्सी देखाएको थियो ठुलो ठुलो फर्सी उठाएको अनि सबै फर्सी क्रिम उठाउनु पर्ने किन भएन नि त सबै उठाउनु पर्ने पनि त्यस्तै गरेर यो कुनै क्षेत्रमा एक किसिमको फलेको हुनाले जानका जिन्दा पनि राखेको हुनसक्छ होइन र त्यसमा के तत्त्वहरू मिल्छ त्यो त्यो ठुलो चाहिँ चामल धान फले त पछि त्यो भाइको पनि हुनसक्छ त्यसमा के होइन भन्ने हामी सक्दैनौँ यस्तै छ हो अब अर्को चाहिँ अलिकति कुरा सिताइहालौँ अब यहाँ सबै कुरा भनियो जात्राहरू भनिएन हामी पर्वहरू भनिएन यहाँ अहिले भनिसक्यो अहिले वैशाखको जात्रा हुन्छ है त्यहाँ चाहिँ हामी चाहिँ खट बोक्ने खटिन्दा छ नारायणको शिवको छिन्नमा देवीको त्यो बोकेर चाहिँ जात्रा हुन्छ यहाँ अनि यो जात्रा भक्तपुरको विश्वसँग सम्बन्ध छैन यहाँ 70 गाविस हुँदाखेरि चाहिँ 16 गाविसले भक्त बिस्कुट मान्थ्यो भने एउटा चाङुनारायण गाविसमा छुट्टै आफ्नो जात्रा मानिन्थ्यो पहिला 18 थियो होइन 18 त्यसमा पनि यो चाङचाङ मात्र अनि यो जात्रा कहाँसम्म हुन्छ यो चाहिँ यता उत्तर काठमाडौँ जिल्लाको काठमाडौँ जिल्लाको चाहिँ ब्रह्मखेल थली यता नयाँ गाउँ दाछी आलापोत अनि भद्रवास यी ठाउँहरू छ यी जात्राहरू मानिन्छ र सँगसँगै यो गोकर्ण पनि यी त्यही बेला जात्रा हुन्छ यहाँ जस्तै त्यहाँ जाने जात्रा मानिन्छ है जात्रा त्यो बेला भयो अनि त्यो दिन 6-7 दिनसम्म त्यो जात्रा चल्छ भक्त जस्तै अनि अर्को जात्रा भन्नुहुन्छ भने
कलश यात्रा यहाँबाट कलश बोकेर हिँडेर खाली तेल त्यो लाउनु पाइँदैन त्यो त्यो लिएर चाहिँ हामी त्यो पानी पानी जान्छौँ है उसमा जमल जमलसम्म चाहिँ यहाँको पानी जान्छ नि जमल पछि त्यहाँ गुरुजीको बल्छ राजपुनि खड्ग पूजा ल्याएर पानी निस्केपछि गएर हामी हनुमान ढका पुग्छौँ अनि हनुमान ढकामा चाहिँ जीवित देवी कुमारीको उपस्थितिमा रसकुस भनेर स्वागत गर्दै त्यहाँ हनुमान ढका फिक्र फिक्राइन्छ र त्यहाँको पूजा पश्चात चाहिँ राजपुरका लगेर हामी दर्शन गर्नुपर्छ यात्रा चाहिँ अनि अर्को यात्रा भन्नुहुन्छ भने फागु पूर्णिमा दिन चाहिँ हामीसँग सानो तान्ने रस छ कुन कुन पूर्णिमा हुन्छ फागु पूर्णिमा तान्ने रस छ त्यो तान्ने रसमा विश्वको सबभन्दा सानो होचो रस मानिएको छ सानो होचो अगुलोमा चाहिँ पश्चिमनाथको ठुलोमा जगन्नाथ इन्डियाको हजुर है यस्तो यात्राहरू भयो अब मेला भन्नु छ अस्ति अब नागपञ्चमी मेला सकियो नागपञ्चमी मेला ठुलो भव्य लाग्छ नागपञ्चमी शास्त्री अर्को शास्त्री आज पनि सामान्य मेला छ अझ मान्छे बढ्छ नि कृष्णाष्टमी चिज अनि कुष्माण्ड नवमी भनेको भाइटिका पछिको आउने नवमी त्यो त्यो बेलामा चाहिँ साँखुदेखि मान्छेहरू भक्तजनहरू चिल सर्दै कालची सर्दै यहाँ आउनुहुन्छ है त्यसै गरेर चाहिँ हरिबोध एघार भनेको अब चार नवमी मेला भइहाल्यो त्यो होइन त्यसै गरेर द्वादशीको दिन चाहिँ अखण्ड दीप हुन्छ त्यसको पूर्णिमा मेला लाग्छ अनि त्यसै गरेर माघमा चाहिँ यो सालको चाहिँ माघमा यहाँ ल्याउनु भएको हुनाले त्यो त्यसको यहाँ मेला लाग्छ यसको चाहिँ मेलाहरू पनि लाग्छ र हाम्रो धरोहर हाम्रो सम्पदा हो एकदम होइन रक्षा गर्ने हाम्रो पनि दायित्व हो अन्त यो विश्वमा सिक्न चाहन्छौँ विश्वकै सम्पदा हो यो हामी पनि जसरी चाहिँ बिगार्दैछौँ हामीले हेलो नमस्ते एभ्रिवान आई एम मगेश्वर दिस इज माई युट्युब च्यानल फर इन्फर्मेसन एन्ड इनोभेसन सो लाइक कमेन्ट एन्ड सेयर थ्याङ्क्स फर वाचिङ